प्रहरी आउनु भनेको सिङ्गारी बाख्रो कराउनु र चितुवा कराउनु र सिङ्गारी बाख्रो हराउनु जस्तै त होइन. हिरासतभित्र उहाँ दयनीय अवस्थामा हुनुहुन्छ, उहाँको जीवन रक्षा होस् हामी त मानवीय तरिकाले सोध्छौँ र मुद्दाको प्रक्रिया यसरी अगाडि बढिरहेको छ र कुनै चमत्कार भयो भने दुवै मुद्दामा भोलि उहाँको धरौटी खुल्ला, होइन भने चाहिँ साइबर क्राइमको कारण उहाँ केही समय बस्नुपर्ने अवस्था, हिरासतभित्रै बस्नुपर्ने अवस्था, जहाँसम्म उहाँले दिएको वचन अनुसार साइबर क्राइम होइन कि अभद्र व्यवहारको मुद्दाको जो अहिले लगभग अनुसन्धान टुङ्गिसकेको छ त्यसको फाइल चाहिँ भोलि 5 दिनको म्याद पनि सिद्धिन्छ र भोलि सिडिओ साहबको इजलासमा पेस हुन्छ, त्यसपछि दुधको दुध पानीको पानी छुट्याएर त्यसको विषयमा धरौटी खोल्ने प्रक्रिया पनि हुनसक्छ. हामीले भनेका थियौँ हामी कसैको पक्ष विपक्षमा छैनौँ, तर विनयजङजी एकदम डिप्रेसनमा हुनुहुन्छ, एकदम चिन्तामा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि एकचोटि फर्गी बट नट फर्गेटको मान्यता अनुसार हुने छ. साइबर क्राइम भन्नाले त्यहाँ चाहिँ जस्तै फोटोहरू सेन्ड गरेको त्यो जब प्रमाणित हुन्छ तब साइबर क्राइम होइन भनेदेखि बोलेको भरमा गाली गलोज गरेको भरमा आज देखाइन्छु भनेको भरमा त्यो साइबर क्राइम हुँदैन भन्ने अनुसन्धानको क्रममा रहेको छ. त्यो एकैचोटि क्राइम उहाँले अहिले साइबर क्राइम नै गर्नुभयो भनेर पुण्यजीले पनि भन्नुभयो, त्यो साइबर क्राइम नै 100% हो भनेर भनिएको पनि छैन. त्यसको एउटा त्यसको एउटा प्रक्रिया हुन्छ, त्यो टेस्ट गरिँदैछ, हरेक कुराहरू त्यो हेरिँदैछ. त्यसरी एकैचोटि अब त्यसको त्यो भोलि प्रमाणित रूपमा आइसकेपछि हामी सामाजिक अभियन्ताले भनेको जहिले पनि प्रमाणलाई टेकेर प्रमाण के छ हामी त्यतातिर लाग्नुपर्छ. हामी कसैले के भन्छ, कसैले रामले के भन्छ, श्यामले के भन्छ, हामी त्यतातिर जानुभन्दा पनि प्रमाण हो. हिजोको दिनमा विनय दाईले जसरी त्यो मोबाइलमा यो छ र त्यो छ भनेर आम मिडियाको अगाडि भन्नुभयो, गल्तीलाई त हामीले पनि गल्ती भनिरहेको छौँ नि त. तर मान्छेलाई त सुध्रिने मौका पनि त दिनुपर्छ नि त, साथ पनि दिनु पऱ्यो नि त. दुःख परेको बेला त हो नि साथीभाइ चाहिने, दाजुभाइ चाहिने, अरू बेला त तपाईँको त सुखमा त सबैजना साथ दिनुहुन्छ नि. त्यो हिसाबले गर्दाखेरि आजदेखिबाट मात्र होइन, 3-4 दिनको जबदेखिबाट विनय दाई हिरासतमा हुन्छ तबदेखि नै विनय हामी पुण्यजी हामी हाम्रो लगायत 2-4 जना टिमहरू थियो, हामी उहाँको लागि के गर्न सकिन्छ कसो गर्न सकिन्छ हामीले गरिदिएर उहाँको उहाँ भोलिको दिनमा उहाँले राम्रो काम गर्नुहुन्छ भने किन नगर्ने. सबभन्दा एउटा ठुलो अतीत मानवीय धर्म पनि हो, मानवीय दायित्व पनि हो. मन्दिरमा घन्टी बजाउँदै मात्र धर्म हुन्छ भने पछिमाथि म छैन, मन्दिरमा गएर तपाईँको फुल चढाउँदै मात्र धर्म हुन्छ भन्ने छैन. त्यो हिसाबले गर्दाखेरि एउटा मानवीय दायित्व कुरा पनि गर्नुभयो बसेर गर्नुभयो होइन. मैले कुराकानी हामी दुवैजनाले एक हिसाबले गरेका छौँ र त्यसको एउटा एक हिसाबले हामीले के भनेका छौँ भने हामी कसैको पक्ष वा विपक्षमा छैनौँ, दुवैको प्रगति उन्नति चाहन्छौँ, कसैको पनि बेही चाहँदैनौँ भनेर हामीले भनेका छौँ. यद्यपि गाउँ गर्तीमा भनिन्छ नि जब तपाईँ काँक्रा चोर्नुहुन्छ भने मुर्कीभन्दा ज्यादा शास्ति चाहिँदैन, गोर्खे लौरी चाहिँदैन भनिन्छ. विनयजङजीले जति उहाँले गल्ती गर्नुभएको छ, कुनै अपराधै गरेको ठुलो क्रिमिनल बिकिनी किलर जस्तो जस्तो त होइन नि त. यसमा फरेन्सिक ल्याब टेस्टबाट रिजल्ट आउनु पर्यो, त्यो फोटो रिकभर भयो भने सबै ऊ भयो भने त्यसका पनि प्रक्रियाहरू होला, अथवा त्यहाँबाट प्रमाणित छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा. हिजो विनयजङ बस्नेत स्वस्थ हुँदा मिडियामा आउँदा ए मेरो आफन्त भनेर गोरु बेचेको साइनो पनि लगाउँथे. अब आज हेर्नुहोस् न, लङ्का जलाउने हनुमान, पगरी कुद्ने ढेँडो, काम गर्ने कालो, मकै खाने भालु भने जस्तो भोलि हेर्नु होला विनयजी रिया हुनुहुने सबभन्दा पहिला त्यसको जस दिन पुग्छ. सुनिलजी उहाँको चाहिँ ट्र्याकल गर्ने वकिलहरू देखिएन जस्तो लाग्यो कि, जस्तै उहाँलाई चाहिँ अब अहिले चुनावमै हुनुहुन्छ होइन, मेरो साथीहरूले सरसल्लाह गरिरहनु भएको छ, हामीले पनि कुरा गरिरहेको छौँ, हामी पनि यसमा पुरै अपडेट छौँ. हामी त्यतिकै हावा तालमा पुण्यजी हामी हावा तालमा बोलिरहेको पनि छैनौँ. हामीले त एउटा त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्, किनभने हामीले एकचोटि गरिदिएर कसैको जीवन बच्छ, जीवन उहाँले फेरि राम्रो गर्नुहुन्छ भने रामायण जस्तो तपाईँको ऊ लेख्न सक्छ भने एउटा मान्छेले गल्ती कमी कमजोरी गरेर भोलि सुध्रिन्छ भने किन वाइ नट. हामीले हाम्रो ठाउँबाट भूमिका खेलाएको छौँ, हामीले हाम्रो ठाउँबाट भूमिका नखेल्ने भए तपाईँले देखिरहनु भएको छ, हामीलाई सबै ठाउँमा तपाईँले भेटिरहनु भएको छ, राम्रोसँग खाना नखाइकन बिहानदेखिबाट बेलुका रातिसम्म हिँडिरहेको छ. त्यो हिसाबले गर्दाखेरि उहाँको छ वकिलदेखि लिएर उहाँको लागि चाहिने जे छ त्यो सबै कुराहरू उपलब्ध. विनयजङ बच्चतको यो अहिले केसमा पनि यसरी खुरापाती दिमाग लगाएको भन्ने कुरा तपाईँलाई कस्तो लाग्छ? हाम्रो गाउँघरतिर भनाइ नै छ, हलेदो भनेपछि नकोट्याउनु. किन कोट्याउने? खराब मान्छेहरू जसले खराबै नतिजा दिन्छन् ती मान्छेहरूले वास्तवमा बिचमा उचाल्ने पछार्नी बजाउने गाड कोराको भुँडी फोराफोर गराउने एकअर्काको बिचमा छेनाछाप्टी गर्ने मनोरञ्जन लिने नाफा कमाउने एउटा वर्ग हुन्छ, कुसुले वर्ग हुन्छ, त्यो मान्छे त्यस्तो वर्ग चिनिराख्नुभएको छ. अर्को कुरा के भने तपाईँलाई थाहै छ कल्प वृक्ष र विष वृक्षको बिचमा फरक हुन्छ र अपुङ्गो र अमृत पञ्चामृत एउटै हुँदैन. त्यसैले म भन्छु गलत सङ्गतले दिने परिणाम गलतै हुन्छ, कर्म ठिक गर्नुपर्छ. कर्म ठिक भएन भने त्यसको नतिजा पनि राम्रो आउँदैन. कर्मको आधारमा मूल्याङ्कन गर्नुपर्छ. जहाँसम्म मलाई लाग्छ बिचमा विनयजङ बस्नेत भयो कि
गल्तीहरू गरे, काम गर्दै जाँदाखेरि एउटा उनी स्विङ गरे, अलि भावुक टाइपका मान्छे पनि हुन्, तर विनयजङ बस्नेत सिद्धि हाल्या हो त, पतन भइहाल्या हो, टेरिस्ट हो, छोटा राजन हो, दाउदी इब्राहिम हो, हत्यारा हो, सालसोब राज हो, अनि त्यत्रो ठुलो खोङखार केही अपराधी काम गरेको पनि होइन होला नि त। उसका अभिव्यक्तिहरू, उहाँका अभिव्यक्ति आपत्तिजनक भए, जुन सभ्य समाजले सुन्न पचाउन सक्दैन, तर त्यसप्रति पश्चातापबोध गरेर म सुध्रिन्छु बाबा भन्न त पाएँ नि। नमस्कार आदरणीय दर्शकबिन, फेरि पनि हामी सामु हाम्रो फ्रेममा, खबर नेपाल टिभीको फ्रेममा दुईजना व्यक्तित्व आइसक्नु भएको छ। एकजना हुनुहुन्छ युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम, र अर्का हुनुहुन्छ सामाजिक अभियन्ता सुनिल केसी। यहाँ दुबईले खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। अब म सुरुबाट पुण्य सरबाट आउँछु। अघि हामीले केही छिन अगाडि हामीले एउटा अपडेट दिएको थियौँ, त्यसपछि नै फेरि एउटा नयाँ अपडेट आयो भन्ने कुरा छ। तपाईँहरू टेकुमा पनि जानुभएको थियो, हजुर। हामी सिडिओ साहबसँग कुराकानी गरेर, उहाँले अब मेरो इजलासमा पेस भएको छैन, प्रहरी अनुसन्धान गरेर ल्याइसकेपछि म त्यसलाई टुङ्ग्याउँछु भनेर भन्नुभएको थियो। त्यसपछि हामी यता जिल्ला सरकारी वकिलको कार्यालयबाट सिधै टेकुतिर गयौँ र त्यहाँ डिएसपी चन सरसँग भेट्यौँ र उहाँसँग बातचित गऱ्यौँ, र आज एउटा नयाँ कुरा पनि हामीले पत्ता लगायौँ कि हामीलाई उहाँले के भन्नुभयो भने केस दुईवटा प्यारल अगाडि बढिरहेको छ, अभद्र व्यवहार प्लस साइबर क्राइमको, साइबर क्राइम अन्तर्गतको मुद्दाको, अनि हामीले भन्यो साइबर क्राइम अन्तर्गतको मुद्दाको फाइल पनि त अगाडि बढ्यो होला, भन्दा उहाँले के भन्नुभयो भने अब यो अदालतले टुङ्ग्याउने कुरा हो, हाम्रो बसमा हुँदैन, तर हामीले डिजिटल फरेन्सिक ल्याबमा पठाएका छौँ। त्यो उहाँले भन्नुभएको थियो विनयजङजीले केही भिडियोहरू छ, यस्ता खालका आपत्तिजनक भिडियो प्लस अश्लील तस्विरहरू छ सपनाको, म सार्वजनिक गर्छु, म सिध्याइदिन्छु, मारिदिन्छु भनेको कुरामा के रहेछ त भनेर त्यो रिकभर हुन्छ कि भनेर डिजिटल फरेन्सिक ल्याबमा पठाएको रहेछ। त्यसको डिटेल्स रिपोर्ट नआइकन यहाँबाट फाइलको विस्तृत विवरण अगाडि बढ्दो रहेछ, र त्यसपछि मुद्दाको प्रक्रिया पनि त्यहाँ कतै हडल भइरहेको, अड्किएको जस्तो हामीले बुझ्यौँ, र त्यो कति समय लाग्छ, के लाग्छ, त्यसलाई तागेता गर्ने सम्बन्धित अब विनयजीको फ्यामिलीले के गरिरहेको छ म त कोही पनि देख्दिनँ, र त्यहाँ चाहिँ अब एक हिसाबले भन्नुपर्दा त्यसलाई कछुवा गतिमै अगाडि बढेको छ त्यो अनुसन्धानको प्रक्रिया भन्ने हामीले बुझ्यौँ, जहाँसम्म उहाँले दिएको वचनअनुसार साइबर क्राइम होइन कि अभद्र व्यवहारको मुद्दाको जो अहिले लगभग अनुसन्धान टुङ्गिसकेको छ त्यसको फाइल चाहिँ भोलि 5 दिनको म्याद पनि सिद्धिन्छ, र भोलि सिडिओ साहबको इजलासमा पेस हुन्छ, त्यसपछि दुधको दुध पानीको पानी छुट्याएर त्यसको विषयमा धरौटी खोल्ने प्रक्रिया पनि हुनसक्छ। हामीले भनेका थियौँ हामी कसैको पक्ष विपक्षमा छैनौँ, तर विनयजङजी एकदम डिप्रेसनमा हुनुहुन्छ, एकदम चिन्तामा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि एकचोटि फर्गिभ बट नट फर्गेटको मान्यता अनुसार, नेल्सन मण्डेलाको त्यो मान्यता अनुसार मान्छेलाई सुध्रिने मौका पनि दिनुपर्छ भन्ने मान्यता हो, र त्यसपछि विनयजीका हामी गयौँ, डिएसपी साहबले भनिदिनु भयो, शर्मिला बहिनी पनि हुनुहुन्थ्यो, सुनिलजी, म स्पेसली हामी गयौँ, सरस्वती बहिनीहरू अरू मिडियाकर्मी साथी एक दुईजना हुनुहुन्थ्यो, र त्यहाँ विनयजङजी एकदम उहाँको अनुहार कागती निचोरिए जस्तो, कपाल झिङरिङ छ, उदास हुनुहुन्छ, कैयौँ रात ननिदाए जस्तो, हिरासतमा राम्रो व्यवहार छ, तर उहाँलाई साह्रै चिन्ता भएको, र उहाँले के भन्नुभयो भने मैले मेरो गल्तीहरू कमजोरी महसुस गर्छु र त्यसलाई सुधार्ने मौका पाऊँ भनेर मैले भनेको छु, र बेहोसीमा मैले त्यतिखेर भने त्यस्ता कुराहरू भने होला मलाई थाहै छैन, पिएको नसाको सुरमा भनेको हुँ भनेर उहाँले भन्नुभएको छ, र उहाँलाई हामीले अलिअलि खर्च वर्ष पनि छोड्यौँ, र यो पनि भन्यौँ कि लङ्का जलाउने हनुमान, पगरी गुत्ते ढेँडो, काम गर्ने कालो, मकै खाने भालु भने जस्तो, भोलि तपाईँलाई खाता उडाउन अभिनन्दन गर्न धेरै आउँछन्, तर दुःखमा साथ दिने को को हो यो बुझ्नुहोस् भन्ने बित्तिकै उहाँले महसुस गर्नुभएको छ। र एउटा कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने हिरासतभित्र उहाँ दयनीय अवस्थामा हुनुहुन्छ, उहाँको जीवन रक्षा होस् हामी त मानवीय तरिकाले सोच्छौँ, र मुद्दाको प्रक्रिया यसरी अगाडि बढिरहेको छ, र कुनै चमत्कार भयो भने दुवै मुद्दामा भोलि उहाँको धरौटी खुल्ला, होइन भने चाहिँ साइबर क्राइमको कारण वा केही समय बस्नुपर्ने अवस्था, हिरासतभित्रै बस्नुपर्ने अवस्था देखियो। अब सुनिल केसीजीसँग आउन चाहन्छु, जस्तै यो घटना जसरी अगाडि बढिरहेको छ, जसरी उहाँलाई
अब एउटा प्रमाणित अदालतले प्रमाणित गर्छ भने अथवा चाहिँ नेपालको प्रशासनले अथवा नेपालको संविधानले प्रमाणित गर्छ भने विनय जङ्ग बस्नेतलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ यो सबैले भनिरहेको कुरा पनि हो. तर यद्यपि अहिले प्रमाणित नभइकन साइबर क्राइमको यहाँ मुद्दाहरू पनि उठिरहेको छ भन्ने कुरा आएछ. साइबर क्राइम भनेको के हो भन्ने कुरा चाहिँ हामीले मिडियाकर्मीले बुझेको छैनौँ या त यो जसले बोलिरहेको छ त्यसले बुझिरहेको छैन. साइबर क्राइम भनेको जब त्यो प्रमाणित हुन्छ नि, साइबर क्राइम भन्नाले त्यहाँ चाहिँ जस्तै फोटोहरू सेन्ड गरेको त्यो जब प्रमाणित हुन्छ तब साइबर क्राइम हो. होइन भनेदेखि बोलेको भरमा, गाली गलोच गरेको भरमा, आज देखाइदिन्छु भनेको भरमा त्यो साइबर क्राइम हुँदैन. अनुसन्धानको क्रममा रहेको छ त्यो एकैचोटि क्राइम. उहाँले अहिले साइबर क्राइम नै गर्नुभयो भनेर पुण्यजीले पनि भन्नुभयो, त्यो साइबर क्राइम नै 100% हो भनेर भनिएको पनि छैन. त्यसको एउटा त्यसको एउटा प्रक्रिया हुन्छ, त्यो टेस्ट गरिँदैछ, हरेक कुराहरू त्यो हेरिँदैछ. त्यसरी एकैचोटि अब त्यसको त्यो भोलि प्रमाणित रूपमा आइसकेपछि हामी सामाजिक अभियन्ताले भनेको जहिले पनि प्रमाणलाई टेकेर प्रमाण के छ हामी त्यतातिर लाग्नुपर्छ. हामी यो कसैले के भन्छ, कसैले रामले के भन्छ, श्यामले के भन्छ, हामी त्यतातिर जानुभन्दा पनि प्रमाण के छ, प्रमाणले के भन्नुभएको छ. र हामीले जहिले पनि ती मान्छेलाई हेर्दाखेरि गुण र दोषको आधारमा छुटाउनुपर्छ. गुण र दोषको आधारमा कतिपय मान्छेको कति कुरा राम्रो पनि होला, कतिपय नराम्रो पनि होला. हो, हिजोको दिनमा विनय दाईले जसरी त्यो मोबाइलमा यो छ र त्यो छ भनेर आम मिडियाको अगाडि भन्नुभयो, गल्तीलाई त हामीले पनि गल्ती भनिरहेको छौँ नि त. तर मान्छेलाई त सुध्रिने मौका पनि त दिनुपर्छ नि त, साथ पनि दिनु पऱ्यो नि त. दुःख परेको बेला त हो नि साथीभाइ चाहिने, दाजुभाइ चाहिने, अरू बेला त तपाईँको त सुखमा त सबैजना साथ दिनुहुन्छ नि. त्यो हिसाबले गर्दाखेरि आजदेखिबाट मात्र होइन, 3-4 दिनको जबदेखिबाट विनय दाई हिरासतमा हुन्छ तबदेखि नै विनय हामी पुण्यजी हामी हाम्रो लगायत 2-4 जना टिमहरू थियो, हामी उहाँको लागि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, हामीले गरिदिएर उहाँको उहाँ भोलिको दिनमा उहाँले राम्रो काम गर्नुहुन्छ भने किन नगर्ने. सबभन्दा एउटा ठुलो त्यो मानवीय धर्म पनि हो, मानवीय दायित्व पनि हो. मन्दिरमा घन्टी बजाउँदा म त धर्म हुन्छ भने पछिमाथि म छैन, मन्दिरमा गएर तपाईँको फुल चढाउँदा म त धर्म हुन्छ भने छैन. त्यो हिसाबले गर्दाखेरि एउटा मानवीय दायित्व हो. भोलिको त्यो प्रमाणित हुन त त्यो भोलिको दिनलाई पर्ख्यौँ, त्यो प्रमाणित होला नहोला त्यो आफ्नो ठाउँमा छ. त्यो हिसाबले गर्दाखेरि अब तपाईँको सिडिओको केस त्यो लगभग तपाईँको अभद्र व्यवहारपट्टि आइसकेको छ. अब त्यो तपाईँको त्यो अब त्यो एउटा अभद्र व्यवहारको त्यो जस्तै पुण्यजीले भने जस्तो त्यो त्यो सिडिओको अन्तर्गत पर्छ. र तपाईँको त्यो साइबर क्राइम भनेको त्यो जिल्ला अदालत सम्बन्धी पर्छ. यो त्यो लयरहरूले अब त्यहाँ बसेर छलफल गरेर यसको अब प्रक्रिया हुँदैछ, त्यसको त्यो कुराहरू भोलि तपाईँको केही दिन समयपछि आउँछ जस्तो मलाई लाग्छ. अब यसमा सिडिओ साहबले स्पष्ट रूपमा मेरो इजलासमा आइसकेपछि मैले यसको फैसला दिन्छु, सायद धरौटी खोल्छु भन्न खोज्नुभएको होला. मैले कुराकानी हामी दुवैजनाले एक हिसाबले गरेका छौँ र त्यसको एउटा एक हिसाबले हामीले के भनेका छौँ भने हामी कसैको पक्ष वा विपक्षमा छैनौँ, दुवैको प्रगति उन्नति चाहन्छौँ, कसैको पनि बेहित चाहँदैनौँ भनेर हामीले भनेका छौँ. यद्यपि गाउँ गर्तीमा भनिन्छ नि, जब तपाईँ काँक्रो चोर्नुहुन्छ भने मुर्कीभन्दा ज्यादा शास्ति चाहिँदैन, गोर्खे लौरी चाहिँदैन भनिन्छ. विनयजङजीले जति उहाँले गल्ती गर्नुभएको छ, कुनै अपराधै गरेको ठुलो क्रिमिनल बिकिनी किलर जस्तो, चालसोप्रा जस्तो, टेररिस्ट जस्तो, दाउद इब्राहिम जस्तो त होइन नि त. यसमा केही कमजोरीहरू, गल्तीहरू, गम्भीर गल्ती पनि उनका भए होलान्, त्यसमा उनले पश्चाताप गरेका छन्। र अर्को कुरा के भ्रम नरहोस् भने, जस्तो कति मान्छेलाई कानुनी प्रक्रियै थाहा छैन, कसरी मुद्दा पेस हुन्छ, कसरी आउँछ, कतिपयले अभद्र व्यवहार मुद्दै छैन भनिरहेका छन्। त्यो होइन, मुद्दा दुईवटा छ, अझ यहाँ 3 मुद्दा नआओस्, सेक्सुअल हेरेसमेन्टको फोटो रिकभर भयो भने त्यतातिर पनि जाने सम्भावना छ, हामी त्यो चाहन्छौँ. तर एउटा कुरा म सपना नानुलाई पनि भन्न चाहन्छु, तपाईँको पनि प्रगति होस्, उन्नति होस्, जानुहोस् अगाडि बढ्नु राम्रो हेर्ने मान्छे. तर हिजो बुवा भनेर मिल्दाखेरि चुम्मा चाटी अनि त्यसपछि नमिल्दाखेरि कुस्तुम कुस्ती जस्तो स्थिति नहोस्। हिजोका दिनहरू पनि सम्झौँ, दिनहरू सधैँ एकनाश हुँदैनन्, सपना नानी तपाईँले पनि एक हिसाबले भन्नुपर्दा हिजो तपाईँलाई दुनियाँमा चिनाउने यत्रो खालको एउटा स्पेस दिने विनयजीलाई उहाँले वास्तवमा भन्यो भने हिजोको गुण कदर गर्नुपर्छ. मलाई त लाग्छ विनयजीको एउटा ठुलो कमजोरी के रहेछ विनय बस्नेतको भने, कि मान्छे छ एक्सट्रिमली लड्न जाने कि काँधमै बोक्ने. सपना नानुलाई उहाँले कर्मचारीको रूपमा, एउटा बहिनीको रूपमा, सिस्टरको रूपमा ल्याएर उनको काम अनुसारको जिम्मेवारी दिएको भए आज यस्तो खालको छिना झाप्टी र महत्त्वकाङ्क्षा बढेर रस्सा कसी पनि हुँदैन थियो होला. सुनिलजी, अहिले यो के डबल मुद्दा हो कि के हो यो, जस्तै अहिले एउटा अभद्र व्यवहारको मात्र मुद्दा हो, अभद्र व्यवहार र त्यसपछि तपाईँको एउटा साइबर क्राइमको लागेको छ. साइबर क्राइमको त्यो अब तपाईँको त्यो अब प्रमाणित हुनु पऱ्यो, त्यो प्रमाणित हुने क्रममा होला. त्यसले अब भोलिको दिनमा मैले अघि पनि तपाईँसँग भने, भोलिको दिनमा त्यो पुष्टि होला आफ्नो ठाउँमा छ. अब पुरै प्रमाणित नभएको 100% यही हो भनेर भन्ने कुरो तर होइन, भएको चाहिँ के भने, मुद्दाको फाइल पेस भयो, त्यो अन्तर्गतको मुद्दाले बामे सर्यो. तर अब हेर्नुहोस् है, यसको प्रक्रिया चमत्कार भएन भने केही समय लम्बिनी जस्तो देखियो.
किनभने अब त्यसको फरेन्सिक ल्याब टेस्टबाट रिजल्ट आउनु पर्यो, त्यो फोटो रिकभर भयो भने सबै ऊ भयो भने त्यसका पनि प्रक्रियाहरू होला अथवा त्यहाँबाट प्रमाणित होला। सुनिलजी, जस्तै एउटा अपराधीहरूको जसले हुन्छ नि खुङ्खार अपराध गर्यो, मान्छे मान्छेलाई मार्यो अथवा चाहिँ बलात्कार गर्यो, त्यस्ताहरूको पनि वकिल हुन्छ के? अब विनयजीको वकिल छ कि छैन? विनयजीको वकिल हुनुहुन्छ पनि, हामीले पनि थप अरू वकिलको लागि पनि त्यसको लागि पनि छलफल गरिरहेको छौँ। किनभने अब सबै कुरा डिटेलमा नबुझिकन त्यतिकै हावातालमा हावाको पछाडि लागेर जसरी अहिले त्यो आम मान्छेहरूले भनिरहेको छन् केस बुझेकै छैन, जे मन लाग्यो जे मन लाग्यो त्यही भनिरहेको छन्, त्यसरी हामी जाने मान्छे होइन। हामी त्यहीँ गएर भेटेर के हो कसो हो कसरी जाँदाखेरि ठिक हुन्छ, भोलिको दिनमा कसरी पाइला चाल्ने, हामी त्यही अलिकति व्यवहारिक हिसाबले हामी त्यसरी अगाडि बढ्न चाहन्छौँ। हामी त्यही हावाको पछाडि दौडिने मान्छे होइन। तपाईँले आफै देखिरहनु भएको छ त, विगतदेखिबाट हामीलाई सरकारी वकिल कार्यालयमा पनि देखिरहनु भएको छ, सिडिओ कार्यालयमा पनि देखिरहनु भएको छ, हामी टेकुमा पनि गइरहेछौँ। हामीलाई यहाँ लुकाएर ढाटेर के कुरा गर्नु पनि कोहीसँग केही कामै छैन नि। हामी परेको बेला कसैको लागि त केही गर्न सकिन्छ भनेर अहिलेदेखि होइन, मैले तपाईँलाई बारम्बार भनेको छु, म त 18-20 वर्षदेखिबाट क्लबमा लागेको मान्छे हो, कुन चाहिँ नि काममा काम गरेन, सिनियरिटीको हिसाबले काम गर्यो भने विनयदाईभन्दा अगाडिदेखिबाट मैले काम गरेको हो। मैले भन्न खोजेको यति मात्र हो कि तपाईँको जस्तो सुकै जे परे पनि दुःखमा त साथ दिनु पऱ्यो नि त होइन। एकचोटि मान्छेले त मैले अघि हामीलाई उहाँले त्यहाँ हिरासतमा पनि विचारहरू हुँदै भन्नुभयो होइन, मैले एकचोटि भयो हाम्रो पनि आँखाबाट आँसु आयो, अर्को बहिनीहरू पनि त्यो आफ्नोमा छ होइन। मैले त्यो खाएर मैले त्यो कुनै अन्जानमा त्यो गल्ती गरेँ तर यसको लागि त्यो सजाय भोग्नु भयो भने उहाँको पनि आफ्नो कुरा छ। हामीले त भनेको हिजोको दिनमा त कोही चिन्दै नचिनेको मान्छे कोही देख्दै नदेखेको मान्छेलाई त सरसहयोग गरेर हिँड्छौँ भने हिजोको दिनमा त उहाँसँग काम गरेको सरसहयोग गरेको कुनै उहाँको प्रोग्राममा गएर हामी एटेन्ड भएको त्यो हिसाबले गर्दा त हाम्रो मानवीय दायित्व हो नि त। पुण्यजीको हाम्रो दायित्व त त्यो हो नि, हामी त घरको लागि मात्र गर्छु भनेर हिँडेको मान्छे होइन नि। हामी त घरबाट बाहिर पनि समाजलाई के गर्छौँ, समाजलाई अगाडि बढाउन सक्छौँ, दिनदुखी गरिबलाई केही सेवा गर्न सक्छौँ, दिनदुखी गरिबको झुपडीमा दियो बाल्न सक्छौँ, के सरसहयोग गर्न सक्छौँ भनेर हिँडेको मान्छे हो नि त। त्यो हिसाबले पर्दाखेरि हामी सबैलाई पर्दाखेरि गर्ने मान्छे हो। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। हिजो विनय जङ बस्नेत स्वस्थ हुँदा मिडियामा आउँदा ए मेरो आफन्त भनेर गोरु बेचेको साइनो पनि लगाउँथे। अब आज हेर्नुहोस् न, लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेडो, काम गर्ने कालो, मकै खाने भालु भने जस्तो भयो। हेर्नु होला विनयजी रिया हुनु हो भने सबभन्दा पहिला त्यसको जस दिन उनीहरू पुग्छ। सुनिलजी फेरि तपाईँसँग आउन चाहन्छु, जस्तो के भयो भन्दाखेरि अहिले तपाईँले भन्नुभयो विनयजङ बस्नेतको हालत अत्यन्तै नाजुक अवस्थामा छ, गइरहेको छ भनेर भन्नुभयो। हुन पनि यो एउटा चाहिँ यसलाई चाहिँ स्वाभाविक रूपमा मानिन्छ, किनभने हिजो जस्तै त्यस्तो हिजो भर्खर सहयोग चाहन्छ मान्छेले होइन, हिजो भर्खर उहाँ चाहिँ हाई फाईमा गर्नुभएको उहाँलाई चाहिँ हाई फाई थियो, उहाँले जसले नेपालमा चाहिँ युनिक काम गर्नुभएको हो, त्यो लास पोल्ने काम युनिक काम थियो नेपालमा। एउटा कुरा यो बिचमा मैले तपाईँलाई रोकेँ, मैले 18-20 वर्ष सामाजिक काममा फिल्ड काम गरेँ, मैले फुटबलदेखि लिएर विभिन्न क्षेत्रमा काम गरेँ, मैले बारम्बार मिडिया भन्ने आएको छु, मैले भन्दा पनि हामीले भन्दा पनि राम्रो काम उहाँले गर्नुभएको, म प्रशंसा गर्नलाई कहिले पनि कमी के अरे कन्सु चाहिँ ठान्दिनँ। त्यो हिसाबले गर्दाखेरि उहाँले गर्नुभएको, अब कहिले काहीँ गल्ती कम कमजोरी मान्छेबाट भयो, सुध्रिने मौका पनि त दिनु पऱ्यो। सुनिलजी अब उहाँले यस्तो काम गर्नुभएको, उहाँको चाहिँ नाम थियो, अनेक धेरै चाहिँ कामहरू गर्नुभएको, त्यस्तो व्यक्तिले अहिले यो हालतमा पुग्दा फेरि तपाईँ अघि भन्नुभयो उहाँ रुनुभएको थियो एकदम नाजुक अवस्थामा, हामी पनि उहाँको उहाँले देहत्याग गर्न सक्ने अवस्था पनि छ भनेपछि उहाँलाई यतिसम्म यतिसम्म पुर्याउने सपना रोका मगर र उहाँलाई लिड गर्ने एकजना हुनुहुन्छ भनेपछि एउटा तपाईँलाई इन्टरनेसनल एउटा इस्युहरू पनि भनौँ कि एउटा यो तपाईँहरूले पनि थाहा छ यो कुरा, जस्तो एउटा कुनै एउटा राष्ट्रमा उसको छोरालाई मारिदियो, आमाले मुद्दा हाल्यो, आमाले मुद्दा हालिसकेपछि अनि त्यो व्यक्ति जसको छोराले छोरालाई मारेको थियो अनि उसको छोरालाई मारेको अपराधी त्यहाँ चाहिँ फाइन्ड आउट भएर उसलाई चाहिँ मृत्युदण्ड चाहिँ दिने फाइनल भयो र मृत्युदण्ड दिनका लागि उसलाई झुन्डाउनका लागि लगिएको थियो। लगिसकेपछि जब झुन्डाउँदै थियो नि सुनिलजी, इन्टरनेसनलमा चाहिँ हामीले अझ रिसर्च गरेका छौँ, झुन्डाउँदै थियो त्यसपछि एकचोटि चाहिँ उसको जसको जो हत्या भएको थियो उसको आमाले भन्नुभयो म यसको अनुहार हेर्न चाहन्छु भनेर भन्नुभयो। त्यसपछि उसले त्यहाँ आमालाई लगाएपछि त्यहाँ झुन्डाउँदै गर्न लागेको चाहिँ त्यो अपराधीलाई अनि एकचोटि अनुहार गरेपछि एक झापडा हानेपछि एक हाफ झापडा हानेपछि छोडिदियो कि भनेपछि आम माफी भयो नि, भनेपछि त्यहाँसम्मको चाहिँ एउटा चाहिँ एउटा यसलाई चाहिँ आम माफीको कुरा छ भन्दाखेरि अहिले यहाँ चाहिँ अहिले विश्वमा सेकेन्ड चान्सको कुराहरू उठिरहेको छ, सेकेन्ड चान्स किन वाइ नट सेकेन्ड चान्स नदिने भन्ने कुरा भने चाहिँ अहिले विनय जङ बस्नेतलाई अहिले यतिमा एउटा चाहिँ डिजास्टर गर्ने कोमामा पुऱ्यायो, एउटा चाहिँ सोसियल होइन एउटा सोसियल एउटा
हामी मद्दत गर्छौँ, तपाईँलाई अगाडि बढ्नको लागि हामी हौसला दिन्छौँ, साथ दिन्छौँ, तपाईँ तल नपर्नुहोस्, तपाईँ भोलि टी म यस्तो भए उस्तो भयो भने कमजोर हुने यो अवस्थामा तपाईँ नजानुहोस्। तपाईँको अहिले पनि उपचारको लागि केही छ भनेर पुण्यजी हामीले त्यहाँ सोध्यौँ, तपाईँको लागि उपचारको लागि केही छ, डक्टरका जानुपर्छ कि तपाईँलाई औषधिको व्यवस्थापन गर्नुपर्छ के गर्नुपर्छ, हाम्रो तर्फबाट त हामीले गरिरहेको छौँ। किनभने मैले अघि भने नि मानवीय धर्म त हुनु पर्यो नि त, होइन? सबभन्दा ठुलो कुरो भनेको मैले अघि तपाईँलाई भने मन्दिरमा घन्टी बजाउँदा म त धर्म हुन्छ भन्ने त छैन, हामीले हाम्रो ठाउँबाट गरेको छौँ, उहाँलाई साथ दिने हौसला दिने यो यति मात्र हो। भोलि पनि आएर त्यहाँबाट फर्केर आएर दोहोरेर पनि कुनै पनि गल्ती कमी कमजोर गर्नु भएन, हाम्रो उद्देश्य त त्यो मात्र हो। होइन, राम्रो काम गर्नु जस्तो सुनिल सरले भन्नुभयो। एउटा कुरा के भने, हिजो मन मिल्दाखेरि चुम्बा चाटी, अहिले चाहिँ कुस्तम कुस्ती, केपी बा भने जस्तै विनय बा विनय बा विनय बा भनेर हत्या हाल्या हो। उहाँ विनयजीले पनि खुट्टा ढोकेकै हो, तर आज यो स्थिति आउनुको पछाडिको रिजन के हो, वाट्स द रिजन? मेजर कुरा यो हो। त्यस कारण यो सोसियल फेनोमेनममा हामीले एउटा कुरा तपाईँलाई स्मरण दिलाउँछौँ कि स्पष्ट रूपमा भन्नुपर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजवंश जस्तो अदालती प्रक्रियामा अब यो साइबर क्राइम पनि पहिला प्रमाणित हुनु पऱ्यो, सबै हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि एउटा इल्जाम लाग्नु एउटा कुरा, एभिडेन्ससहित प्रमाणित हुनु अर्को कुरा। त्यस कारण अब भोलि एक बजे विनयजङजी लगभग एक बजेको समयमा उहाँ आउनुहुनेछ कहाँ भन्दा वकिलको कार्य, सरकारी वकिलको कार्य र स्टुडियो कार्यमा, र त्यहीँबाट सबै कुरा हुनेछ। पुण्यजी, अब सुनिलजी, अब जसरी उहाँको चाहिँ ट्र्याकल गर्ने वकिलहरू देखिएन जस्तो लाग्यो कि, जस्तै उहाँलाई चाहिँ अब अहिले सुनामै हुनुहुन्छ, होइन? मेरो साथीहरूले सरसल्लाह गरिरहनु भएको छ, हामीले पनि कुरा गरिरहेको छौँ, हामी पनि यसमा पुरै अपडेट छौँ। हामी त्यतिकै हावातालमा, पुण्यजी, हामी हावातालमा बोलिरहेको पनि छैनौँ। हामीले त एउटा त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्, किनभने हामीले एकचोटि गरिदिएर कसैको जीवन बच्छ, जीवन उहाँले फेरि राम्रो गर्नुहुन्छ भने रामायण जस्तो तपाईँको उल्लेख्न सक्छ भने एउटा मान्छेले गल्ती कमी कमजोरी गरेर भोलि सुध्रिन्छ भने किन, वाइ नट? हामीले हाम्रो ठाउँबाट भूमिका खेलाएको छौँ, हामीले हाम्रो ठाउँबाट भूमिका नखेल्ने भए तपाईँले देखिरहनु भएको छ, हामीलाई सबै ठाउँमा तपाईँले भेटिरहनु भएको छ, राम्रोसँग खाना नखाइकन बिहानदेखिबाट बेलुका रातिसम्म हिँडिरहेको छौँ। त्यो हिसाबले गर्दाखेरि उहाँको वकिलदेखि लिएर उहाँको लागि चाहिने जे छ त्यो सबै कुराहरू उपलब्ध हुन्छ। सुनिलजी, हामीले डे वानदेखि यसको फलोअप गरिरहेको छौँ, र अहिले उहाँको गाइडलाइनमा चाहिँ यो चाहिँ भनौँ न यहाँ यो स्थितिसम्म पुगिरहेको छ कि होइन भनेदेखि, विनयजङ बस्नेतले हामीसँग धेरैचोटि कुरा गरेको छ, इन्टरभ्यूमा दिएको छ, सपना रोका मगरलाई कहिले पनि चाहिँ जब पुरस्कार पाएर आइसकेपछि पनि अथवा सम्मानित भइसकेपछि पनि नभेट्दा पनि बर्थडेमा नआइदिँदा पनि कहिले पनि सपना रोका मगरप्रति आक्षेप लागेको छ, छोरी छोरी भनिरहेको छ, भनेपछि त्यो गाइडलाइन दिने जसले चाहिँ उहाँलाई लिड गरिरहेको छ, अथवा चाहिँ विनयजङ बस्नेत र चाहिँ अनुपको चाहिँ एउटा कोल्ड वार भइराख्दा फेरि यो सपना रोका मगरलाई पनि प्रयोग गरेको भन्ने कुरा आएको छ। तपाईँको एउटा कुरा, तपाईँको एजुसी जहिले पनि मान्छेको जहिले पनि हेर्दाखेरि ती हरेक कुराहरू प्रमाणमा टेकेर त्यसरी मात्र बोल्ने चलन छ, कसैले के भन्ला कसैले के भन्ला, म कहिले पनि हावाको पछाडि लागेर हिँड्ने मान्छे होइन। हरेक कुराहरू गर्दै तपाईँले राम्रो गर्नुभएको छ भने त्यसको नतिजा राम्रै आउँछ, तपाईँले नराम्रो गर्नुभएको छ भने नराम्रै आउँछ, ढिला चाँडा मात्र हो भन्नुभयो भने यति कुरामा तपाईँ ढुक्क हुनुहोस्। जसले नराम्रो गरेको छ त्यसको रिजल्ट अवश्य आउँछ, राम्रो गरेको राम्रो पनि हुन्छ, नराम्रो गरेको ढिला चाँडा मात्र हुन्छ कि। त्यो हिसाबले गर्दाखेरि हामीले अहिले तपाईँको सबभन्दा ठुलो कुरो अहिले हाम्रो भनेको कसरी हुन्छ, विनय दाईलाई चाहिँ त्यहाँबाट पहिला निकाल्ने, विनय दाईलाई चाहिँ भोलिको दिनमा भोलिको जस्तो राम्रो काम गर्ने बाटो कसरी बनाउने, अहिले हाम्रो मेन उद्देश्य भनेको त्यो छ। अहिले हामी त्यसको लागि लागिरहेको छौँ, बिहानदेखि खाना नखाइकन भोक भोकै हिँडेर तपाईँलाई मैले अघि पनि भने भेटिरहनु भएको छ, हामीले कति कुराहरू यो तपाईँले देखिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि अहिले हामीले कसैलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि अहिले मैले देखेको भनेको त्यही, हामीले विनय दाईलाई कसरी छुट्याउने, विनय दाईलाई त्यहाँबाट कसरी निकाल्ने, र अलिकति उहाँको अब स्वास्थ्यलाई कसरी राम्रो गराउने, हामी त्यो अहिले सबभन्दा बढी चिन्तित त्यसमा छौँ। पुण्यजी, जसरी अब नेपालमा जसरी छिमेकी राष्ट्रहरू हुन्छ नि, छिमेकी राष्ट्रले जसरी नेपालको चाहिँ उमा अस्तित्वमा खेलिरहेको हुन्छ, जसरी खुरापाती दिमाग लगाउँछ, अहिले विनयजङ बच्चतको यो अहिले केसमा पनि यसरी खुरापाती दिमाग लगाएको भन्ने कुरा तपाईँलाई कस्तो लाग्छ? हाम्रो गाउँघरतिर भनाइ नै छ, हलेदो भनेपछि नकोट्याउनु, किन कोट्याउने? खराब मान्छेहरू जसले खराबै नतिजा दिन्छन् ती मान्छेहरूले वास्तव बिचमा उचाल्ने पछार्ने बजाउने गाड कोराको भुँडी फोराफोर गराउने एकअर्काको बिचमा छिनाछाप्टी गर्ने मनोरञ्जन लिने नाफा कमाउने एउटा वर्ग हुन्छ, कुसुले वर्ग हुन्छ, त्यो मान्छे त्यस्तो वर्ग चिनिराख्नुपर्छ। अर्को कुरा के भने, तपाईँलाई थाहै छ कल्प वृक्ष र विष वृक्षको बिचमा फरक हुन्छ, र अपुङ्गो र अमृत पञ्चामृत एउटै हुँदैन। त्यसैले म भन्छु गलत सङ्गतले दिने परिणाम गलतै हुन्छ, कर्म ठिक गर्नुपर्छ, कर्म ठिक भएन भने त्यसको नतिजा पनि राम्रो आउँदैन, कर्मको आधारमा मूल्याङ्कन गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ बिचमा विनयजङ बस्नेत भयो कि
गल्तीहरू गरे, काम गर्दै जाँदाखेरि एउटा उनी स्विङ गरे, अलि भावुक टाइपका मान्छे पनि हुन्, तर विनयजङ बस्नेत सिद्धि हाल्या हो त, पतन भइहाल्या हो, टेरिस्ट हो, छोटा राजन हो, दाउद इब्राहिम हो, हत्यारा हो, सालसोबराज हो, अनि त्यत्रो ठुलो खोङखार केही अपराधी काम गरेको पनि होइन होला नि त। उसका अभिव्यक्तिहरू, उहाँका अभिव्यक्ति आपत्तिजनक भए, जुन सभ्य समाजले सुन्न पचाउन सक्दैन, तर त्यसप्रति पश्चाताप बोध गरेर म सुध्रिन्छु बाबा भन्न त पाएँ नि। हामी अन्ततिर छौँ, सुनिलजी अन्तमा के भन्नुहुन्छ? म त त्यही हो, सबैको सबैजनालाई एउटा कुरा, मेरो विनम्र पूर्वक अनुरोध के छ भने, मान्छेहरू हल्लै हल्लाको पछाडि लाग्छन्, त्यसरी हल्लै हल्लाको पछाडि नलागौँ। मान्छेले कि प्रमाणको आधारमा बोलौँ, होइन, मान्छेको चरित्र हत्या कसैले पनि गर्ने काम नगरौँ, त्यसले गरेर कति इफेक्ट पर्छ, भोलि त्यही चिज आफूलाई पऱ्यो भने कति गाह्रो हुन्छ भन्नुहोस् त। अरूको गर्न यहाँ सजिलो छ क्या, चरित्र हत्या एबिसिडी भन्नेलाई यो यस्तो त्यो त्यस्तो भनिदिनु सजिलो छ, तर त्यो चिज आफूलाई पऱ्यो भने कस्तो हुन्छ, त्यो त्यो सबभन्दा ठुलो कुरा सोच्नु पऱ्यो क्या। हामी भनेको समाजको लागि केही गर्छौँ भनेर हिँडेको मान्छे, समाजसेवीहरू सबजना एकजुट हौ न, सबैजनाले राम्रो एक सय एक राम्रो काम गरौँ न, कम्पिटिसन परोस् न, राम्रो काममा कम्पिटिसन परोस् क्या, अनि पो अनि पो मजा आउँछ त। भोलि त्यही तपाईँको त्यो सबैजनाले एक सय एक राम्रो काम गऱ्यौँ, त्यसको भोलि दिनदुखी गरिब त्यो बाटोमा कोही छ भने त्यसलाई उठाउने काम गरौँ, सरसहयोग काम गरौँ। अघि मैले भने दिनदुखी गरिबको तपाईँको झुपडीमा तपाईँको त्यो दियो बाल्ने काम गरौँ, त्यहाँ गएर खाद्यान्न दिने काम गरौँ, अरूको दुःखलाई साँच्चीकै बुझौँ। प्लिज प्लिज, 65 खाना खुवाइरहेको ठाउँमा यहाँ 60 पाँच रुपियाँ घटाएर सहरमा दिया फास्ट फुड, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरूले कसरी के कुरा गर्छ मलाई थाहा छैन, मैले यो विषयमा अघि पनि तपाईँले नि भन्नुभएको थियो सुनिलजी, कम्पिटिसन हुनुपर्छ यस्तै चिजहरू हो नि। अवश्य तपाईँको हिजोको दिनमा मैले पनि त्यो क्लबबाट हामीले खाना राहतदेखि लिएर मैले भने नि तपाईँको भूकम्पदेखि होस् तपाईँको विभिन्नदेखि लिएर काम नगरेको क्षेत्र भनेको केही पनि छैन यदि सर, त्यो हिसाबले गर्दाखेरि भोलि 55 आयो भने त झन् राम्रो हाम्रो लागि, तर यति मात्र हो कि 55 खाना खाएपछि त्यो अलिकति हाइजेनिक हुनु पऱ्यो, हाम्रो धारणा त्यति मात्र हो। भोलि अर्कोले 50 ल्याइदिन्छ भने त दिनदुखी गरिबले जति सस्तोमा हाइजेनिक खाना पाउँछन् हामी त त्यति खुसी हुने मान्छे हो नि त। यहाँ तपाईँलाई हामीलाई कसैलाई लडाएर कसैलाई झगडा गरेर कसैलाई कुस्ती खेलाएर हामीले न केही पाउने हो, साठीमा खाना खुवाउने ठाउँमा दान पेटिका पनि छैन, चन्दा बाकस छैन, सबै राम्रो छ नि त। अन्त के भन्नुहुन्छ पुण्यजी, यो सपना रोका मगर बिना जङ्ग बसेको होइन, अब यसमा अब एउटा कुरा के भने, सपनाले आफ्नो किता क्लियर गरेकी छिन्, उनले सम्झौता गरिनन्, दया देखाइनन्, उनले अब बुवा भनेर भनिरहेकी छैनन्। त्यसकारण हामीले एउटा कुरा मैले तपाईँलाई भनिहालेँ, अब उनीले फेरि विनयजङ बस्नेतजीलाई छुटाउने आदि इत्यादिकोलाई एसिस्ट गरिदिन् सहयोग गरिदिन् भनेर सोच्नु हुँदैन, किनभने उनको चाहना भनेको त म्याक्सिमम् सजाय। तर अब अब सपना नानुको होइन, उहाँको प्रगति उन्नति होस् जेसुकै होस्, तर अब मुख्य कुरो सरकार प्रशासन र न्यायालयको हातमा छ, र यो अनन्त कालसम्म लम्बिने मुद्दा होइन, अब केही दिनमा केही समयमा हुन सक्छ, एक महिनाभित्र सोल्झिन्छ। तपाईँको यो यो खुसीको खबर तपाईँले तपाईँहरूले चाँडोभन्दा चाँडो हामी अगाडि बढिरहेछौँ, तपाईँले यो खुसीको खबर चाँडोभन्दा चाँडो सुन्न पाउनुहुन्छ। एउटा वकिल राम्रो वकिल त ट्राई गर्नु भने त सबै कुराहरू हामीले होमवर्क गरिरहेछौँ, त्यति अगाडि बढेर भएन, सबै कुराहरूलाई हामीले सोधखोज गरेर अगाडि बढाएको छ, सबभन्दा राम्रो लयर को छ के छ भनेर हामी लागिरहेछौँ नि, तपाईँले देखिरहनु भएको छ। योभन्दा सत्य अरू कुरा के छ, हामी जताततै आफै खटिरहेको छौँ, कसैको लागि हामी यहाँ कसैको पनि पक्ष र विपक्ष होइन, हामी भोलिको दिनमा सपनालाई पर्दाखेरि पनि गर्ने मान्छे हौ, विनयलाई गाह्रो पर्दाखेरि गर्ने मान्छे हो, तपाईँलाई गाह्रो पर्दाखेरि गर्ने मान्छे, हामी यहाँ कसैको पक्ष विपक्ष लिएर होइन, कमसेकम मान्छेलाई एकचोटि मौका दिँदाखेरि उसले के गर्न सक्छ भने त्यसलाई त के गरौँ भन्ने मात्र हाम्रो धारणा हो। सुनिलजी, सपना रोका मगर यति कठोर भएर अघि बढ्छ भन्ने तपाईँले कल्पना गर्नुभएको थियो? अनि त्यो त अब कसैको कुरा, त्यो त त्यो थाहा, त्यो कठोर बन्ने नबन्ने, मान्छे कठोर हुनै हुँदैन कुन चाहिँ कुरामा, राम्रो काम गर्नेमा, कुनै सेवा गर्ने कुरामा कठोर हुनु, देशद्रोही विरुद्ध कठोर हुनुपर्छ, अपराधी विरुद्ध कठोर हुनुपर्छ, तर सामाजिक काम गर्नेको पक्षमा हामी विनयजीले जति बोल्नु भएको छ त्यतिको सजाय पाइसक्नुभयो, ठिक छ। अब त्यो उहाँ त्यहाँबाट त्यो अब उहाँलाई त्यो अगाडि लिएर आएर हौसला दिने, साथ दिने, सबैजनाको भूमिका हामीले सबैलाई राम्रो गरिदिएर राम्रो गरिदिउँ न, कसैको जिन्दगी बन्छ, कसैले भोलिको दिनमा राम्रो काम गर्छ भने सर्वजनै हित आयो, अनि त्यो त अझै पनि कति व्यवहारिक लासहरू पर्खिरह बसिरहेको होइन, त्यसको लागि त हाम्रो केही कुराहरू पनि त्यसको बारेमा पनि केही कुराहरू भएको छ। अब विनयजालाई सबभन्दा पहिला हामीले पहिला त्यहाँबाट निकाल्ने काम गरौँ, होइन, त्यो खुसीको खबर सबैको सबै सामु पुऱ्याउँ, र त्यसपछि त निरन्तर आफ्नो काम आफ्नो कर्म त उहाँले आफ्नो ठाउँमा गर्नुहुन्छ, मैले मेरो ठाउँमा गर्छु, हामी हाम्रो ठाउँमा पुण्यजीले गरिरहनु भएको छ, अघि पनि हामीले त्यो हेऱ्यौँ, म हिजो पुण्यजीकै त्यहाँ अगाडि बसेर फेस्टिभल हेरेको छु, उहाँले पनि एउटा जिन्दगी गरिबलाई सहयोग हुन्छ भने त्यो खाना 60 रुपियाँमा उपलब्ध गराइन, कति मान्छेहरू आएर खाए, मलाई त्यो खुसी लाग्यो, म त्यो बोल्ने होइन कि, म त्यो गरेको काम हेर्ने मान्छे हो, म यहाँ बोल्ने पछाडि हावाको पछाडि लाग्ने कसले के गर्यो कसले के गर्यो म त्यसको पछाडि हेर्ने, म त्यो जहिले पनि तपाईँको ती कामलाई हेर्ने मान्छे हो। इन्टरभ्यू गर्दा गर्दा यहाँ प्रहरी आउनु भएको छ, खासमा चाहिँ यहाँ ल हस्, यहाँहरू दुवैलाई खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो, यहाँ दुवैलाई धेरै धेरै धन्यवाद। प्रहरी आउनु भनेको सिङ्गारी बाख्रो कराउनु र चितुवा कराउनु र सिङ्गारी बाख्रो हराउनु जस्तै त होइन, त
तर यो एउटा रमाइलो संयोग हो।